सम्माननीय सभामुख महोदय मार्फत माननीय प्रेम सुवालजीले उठान गर्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मान्यज्यूले उठान गर्नुभएको विषय मेरो कार्यक्षेत्र रहेको मन्त्रालय अन्तर्गत त हो नै, तर त्यति मात्र नभएर समग्र सरकारकै क्षेत्राधिकारमा पर्ने बेहोरा समेत सम्मानित सदन समक्ष अनुरोध गर्दछु। तर सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमानदार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधन सहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेको तर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारबाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारबाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य, केही पूरक प्रश्न छ भने राख्न सक्नुहुन्छ, 1 मिनेटभित्र। सभामुख महोदय, गृहमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालीको सम्पत्ति सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गरिएको भए सम्पत्ति शुद्धिकरणमा मद्दत पुग्ने होइन र झुठा बोल्नेहरूको, सरकारमा ठुला पदमा बस्नेहरूको नै सम्पत्ति धेरै भएको विषयमा मन्त्रीज्यू कति सहमत हुनुहुन्छ? र यो न्यूनतम कार्यक्रम त अब धेरैदेखि भोग्दै आएको जनताले भनिएको कुरा गर्दैन र देखाउटीको लागि भनिन्छ भन्ने पनि छ। यसमा मन्त्रीज्यू के भन्नुहुन्छ? धन्यवाद। माननीय मन्त्रीज्यू जवाफ दिनुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म माननीयज्यूलाई यो प्रतिप्रश्नका लागि बताउन चाहन्छु। सम्पत्तिको सीमा सम्बन्धी कानुन सदनले निर्माण गर्ने यो थलो नै हो। त्यसका लागि म सकारात्मक छु, हामी सकारात्मक छौँ, सरकार सकारात्मकै छ। त्यसको पहलका लागि सदनले कानुन बनाएरै व्यवस्था गर्ने कुरामा एकमत हुने वातावरण बन्न सकोस्, त्यसका लागि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता म माननीय ज्यू समक्ष राख्न चाहन्छु। र झुटो बोल्ने लगायतका यी व्यवहारसँग सम्बन्धित कुराहरू, यी मोरल भ्याल्युसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारणले जननिर्वाचित जनप्रतिनिधि अझ पदाधिकारीहरूले झुट बोल्ने, गलत गर्ने कुराहरूलाई यसै पनि स्वाभाविक रूपमा त्यसलाई अस्वीकार्य हुन्छ नै हुन्छ। तर त्यो जिम्मेवारी बोधका साथ सबैजना अगाडि बढौँ भन्न चाहन्छु। सरकारले प्रस्तुत गरेका न्यूनतम साझा कार्यक्रम लेखनमा मात्र सीमित नहुन् भन्नका लागि हामी निरन्तर कार्यरत छौँ। जति सकिन्छ त्यसलाई अधिकतम सदुपयोग गरेर त्यसमा इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई विश्वास छ माननीयज्यूहरूले सरकारले अहिले गरिरहेको कार्यलाई नजिकबाट हेरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। धन्यवाद। मान्य सदस्यहरू,
अब प्रश्नकर्ता माननीय श्री विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म माननीय गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालमा वर्षेनी डढेलो, बाढी पहिरो, डुबानले सयौँ झन्डनको क्षति हुने गरेको छ। गत वर्ष भूकम्पले पनि धेरै स्थानमा ठूलो क्षति पुर्याएको छ। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको कार्य अझै सम्पन्न हुन सकेको छैन। भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ? जलवायु परिवर्तनसँगै हामी कहाँ आकलन नगरेका प्राकृतिक विपत्तिका समस्याहरू देखा परिरहेका छन्। नेपालमा आकलन गर्न सकिने तथा वर्षेनी मौसम अनुसार देखा पर्ने विपदहरूले पनि हरेक वर्ष ठूलो क्षति पुर्याउने गरेको छ। डढेलो, बाढी पहिरो, डुबान एकै प्रकृतिका विपदहरू हामी भोगिरहेका छौँ। यसको न्यूनीकरण र समाधानका लागि सरकारको ठोस तयारी के रहेको छ? विपदको जोखिमलाई आकलन गरी विपदमा हुन सक्ने क्षतिको समेत पूर्व मूल्याङ्कन प्रणालीको व्यवस्थाका लागि कस्तो तयारी गरिएको छ? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईजीलाई प्रश्नका लागि धन्यवाद दिँदै उहाँले राख्नुभएको प्रश्नको जवाफ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, विपद प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 तर्जुमा भई सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको कुरा जानकारी गराउन चाहन्छु र हिजो भर्खरै माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू लगायत अर्थ मन्त्रालयको टोली समक्ष यस विषयमा आएका कुनै पनि रायका लागि अर्थ मन्त्रालयमा आएका पत्रहरूलाई तत्काल अगाडि बढाउनको निमित्त मैले निवेदन गरेको छु र मलाई विश्वास छ हिजो नै अर्थ मन्त्रालयले त्यसलाई मन्त्री परिषदमा निर्णयार्थ अगाडि बढाइसकेको छ। मैले माननीय सदस्यहरू समक्ष सत्य बोल्नुपर्ने हुन्छ, यहाँ जवाफ होइन समाधान दिनुपर्ने हुन्छ। प्रक्रियागत ढिलासुस्तीहरूको शिकार सदन भएको छ, सरकार भएको छ, सिङ्गो समाज भएको छ। प्रक्रियागत रूपमा हुने गरेका यी ढिलासुस्तीका कारण आम मानिसले हामीले सोचे जस्तो सेवा पाएको छैनन्। यो कुरालाई मैले यो सदनमा स्वीकार गर्नुपर्दछ। तर त्यस्तो नहोस् भन्नका लागि एउटा विधि बनाउनु पर्ने हुन्छ। हामीले काम गर्ने नीतिमा हो र नीतिमा टेकेर नै भविष्यमा हुने त्यस्ता किसिमका कुनै पनि गतिविधिहरूलाई नियन्त्रण गर्ने हो, सरकारले सम्बोधन गर्ने हो। यस अगाडि यस्तो किसिमको क्रियाकलाप भयो भएन सायद यहाँहरूले थाहा पाउनु भएको छ होला, तर यसपटक पनि विधि बनाएरै, कार्यविधि बनाएर नै कुनै पनि किसिमका विपदहरूलाई सम्बोधन गर्न सकियोस् भनेर ऐतिहासिक एउटा दस्तावेज, इतिहासमै पहिलो पटक विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081लाई हामीले पारित गरेका छौँ। यो कार्यविधिमा सम्पूर्ण कुराहरू उल्लेख गरेका छौँ। यस अगाडि यो कार्यविधि प्राप्त भएको भए कुनै पनि मन्त्रीले आफ्नो काम अगाडि बढाउनको निमित्त सहज हुने थियो। हामीले काम गर्ने विधिका माध्यमबाट मात्रै हो। त्यसकारणले यो विधि बनेको छ। यो विधिबाट हामी सम्बोधन गर्ने काममा अगाडि बढ्नेछौँ। यस विधिबाट बाढी पहिरो मात्र होइन, चट्याङ, हिम पहिरो, कुनै पनि किसिमका विपदमा परेका नागरिकलाई कहाँ कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुराको पूर्ण फेरिस्त तयार गरिएको छ। नियम कानुनको अधीनमा रहेर, कार्यविधिको अधीनमा रहेर हामी यसमा काम गर्न सक्दछौँ। त्यसको तयारी भएको छ। यस अगाडि यथेष्ट प्रयास हुन सकेको छैन। अझै पनि भूकम्प पीडितहरूलाई हामीले पूर्ण रूपमा सम्बोधन गर्न सकिरहेका छैनौँ। विधिको अभावले, कार्यविधिको अभावले यस्ता समस्याहरू आएका थिए, जटिलताहरू आएका थिए। तर त्यस्तो जटिलता भविष्यमा नआओस् भन्नका लागि हामीले एउटा अत्यन्तै ठुलो अध्ययन गरेर ऐतिहासिक दस्तावेज प्रमाणीकरण समेत गरिसकेको हुनाले अब यसलाई कार्यान्वयनको चरणमा लिएर जानु छ। यस वर्ष सोचे जस्तो सफलता प्राप्त गर्न गाह्रो छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी चुस्त दुरुस्त रूपमा काम गरिरहेका छौँ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको र विपद सम्बन्धी सबै विषय क्रमशः सोही कार्यविधि अनुसार सम्बोधन गर्दै जाने बेहोरा म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु र सँगसँगै विपदमा परेका सबै नागरिकलाई ध्यान दिनको निमित्त, त्यसमा पूर्व तयारीहरू गर्नको निमित्त एउटा कमान्ड पोस्टको हामीले स्थापना गरेका छौँ। अधिकार सम्पन्न सम्पूर्ण स्टेक होल्डरहरू एकै ठाउँमा बसेर क्षतिलाई कम गर्ने, न्यूनीकरण गर्ने विषयलाई काम अगाडि बढिसकेको छ र त्यसको लागि विशेष तयारीका साथ हेलिकप्टरहरूलाई स्ट्यान्ड बाई राख्ने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्राप्त जवानहरूलाई स्ट्यान्ड बाई राख्ने लगायतका सम्पूर्ण तयारीहरू
हामीले सम्पन्न गरेका छौँ र अप्ठ्यारोमा परेका ठाउँहरूमा पूर्व सूचना दिने र उहाँहरूलाई स्थानान्तरण गर्नको निमित्त जिल्ला विपद व्यवस्थापन कार्यालय अन्तर्गत र सिडिओ कार्यालयहरूका मार्फतबाट जहाँ जोखिम परेको छ त्यहाँ सूचना दिने र सूचना दिइसकेपछि ती नागरिकलाई स्थानान्तरण गर्न सक्ने ठाउँहरू, सरकारी भवनहरू, ती भवनहरूमा लत्ता कपडा खाद्यान्नको व्यवस्था हामीले गरेका छौँ र यसपटकको तयारी अलिकति विभिन्न निकायहरूसँग छलफल गरिएको तयारी भएको हुनाले न्यूनीकरणमा हामी सफल हुन्छौँ भन्ने विश्वास लिएका छौँ। तर आगामी वर्ष अझ बढी प्रभावकारी ढङ्गले काम गर्नको निमित्त हामीलाई यस कार्यविधिले सघाउनेछ भन्ने कुरा माननीयज्यूलाई मान्य सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य पूरक प्रश्न के राख्न चाहनुहुन्छ भने 1 मिनेटभित्र राख्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। विपद कोष अपर्याप्त छ, स्रोत साधनको अभाव छ, तत्काल उद्धारको लागि अप्ठ्यारो छ, आफ्नो कोष निर्माण गर्नेतर्फ ध्यान दिनुपर्छ कि तालिम प्राप्त रेस्क्यु टिम अहिले पनि छैन र आज पनि हामीले बस्तीको स्थानान्तरण गर्न सकेका छैनौँ। यसतर्फ मन्त्रीज्यूको के योजना रहेको छ? माननीय मन्त्रीज्यू जवाफ दिनुहोस्। सम्मान्य सभामुख महोदय मार्फत माननीयज्यूको पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। विपद कोषमा 6 अर्बभन्दा बढी रकम रहेको कुरा म सम्मानित सदनलाई फेरि पनि निवेदन गर्न चाहन्छु। त्यसको परिचालनमा भएका जटिलतालाई फुकाउनको निमित्त हिजो भर्खरै अर्थ मन्त्रालयसँग कुराकानी भएको र माननीय अर्थमन्त्रीज्यूले सकारात्मक रहेको र विभिन्न आफ्ना निकायहरूलाई निर्देशन दिइसकिवरी मेरो अपेक्षा र आशा छ त्यो निर्देशन बमोजिम स्वीकृति आजसम्म प्राप्त भइसकेको हुनुपर्दछ। केही बेर अगाडि माननीय अर्थमन्त्रीज्यूसँग मैले यसबारेमा कुराकानी पनि गरेको थिएँ र यसको स्वीकृतिका लागि यसलाई सहजीकरण गर्नका लागि अर्थ मन्त्रालय सकारात्मक रहेको र यो अगाडि बढिसकेको जानकारी मैले लगभग प्राप्त गरिसकेको छु र त्यसलाई म पुनः भेरिफाई पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विभिन्न ढङ्गले स्रोत परिचालन गर्नको निमित्त हाम्रा जटिलताहरूलाई, कानुनी जटिलताहरू र अन्तर मन्त्रालयगत अथवा अन्तर निकायगत जटिलताहरूलाई सुल्झ्याउँदै मान्यज्यूले चासो राख्नुभएको विषयमा हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म माननीय गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। पछिल्लो समय नेपालमा हिंसाका घटनाहरू निकै बढेका छन्, जसमा महिलामाथि हुने अपराध बढ्दो अवस्थामा रहेका छन्। महिलामाथि हुने बलात्कार, घरेलु हिंसा, यौन उत्पीडन, एसिड आक्रमण, प्रसुति हिंसा, दाइजोका कारण हुने हिंसा, बालविवाह, कुटपिट, मानसिक यातना, हत्या लगायतका घटनाहरू दर्ता हुने र घटना सार्वजनिक हुने अवस्था रहेको छ। त्यस्तै राज्यका विभिन्न तह र निकायमा कार्यरत महिला, निजी कार्यालयमा कार्यरत महिला, व्यवसायमा कार्यरत महिला र सेवा क्षेत्रमा कार्यरत महिला, श्रम क्षेत्रमा कार्यरत महिलामाथि शोषण, हिंसा र दुर्व्यवहार हुने गरेका तथ्यहरू सार्वजनिक भइरहेका छन्। यसको न्यूनीकरण र दीर्घकालीन समाधानका लागि मन्त्रालयको कस्तो कार्ययोजना रहेको छ? माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। माननीय सदस्यहरू, अब माननीय प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईज्यूले उठान गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा बालबालिकामाथि हुने दुर्व्यवहार, यौन हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने, सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने र बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा, विभेद र शोषण विरुद्धका मुद्दामा सरल, सुलभ र छिटो न्याय निरूपण हुने व्यवस्था मिलाइने भन्ने स्पष्ट गरिएको छ। सबै प्रहरी चौकीमा महिला सहायता कक्ष स्थापना गर्ने नीति लिएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 कार्यान्वयन भइरहेको छ। हिंसा न्यूनीकरणका लागि सचेतना अभियानसहित महिला सशक्तिकरणलाई थप नतिजामुखी बनाउँदै लगिने कुरा स्पष्ट पार्न चाहन्छु। यसलाई थप प्रभावकारी बनाउन सम्बद्ध सबै निकाय र सरकारवालाको समन्वय र सहकार्यमा नीतिको प्रभावकारी कार्यान्वयन गरिने बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। महिला हिंसासँग सम्बन्धित घटनामा राज्यका अधिकारीले नै
पीडकको बचाउ गर्ने गरेको, प्रहरीले अनुसन्धानमा बेवास्ता वा लापरवाही गर्ने गरेको तथा अदालतले निर्णय सुनाए पनि फैसला कार्यान्वयन नहुँदा पीडितले न्यायको व्यावहारिक अनुभूति गर्न नपाएको घटना सन्दर्भ पनि प्रशस्तै सुन्न देख्न पाइन्छ। सुरक्षा, अनुसन्धान र फैसला कार्यान्वयनमा गृह प्रशासन जोडिने भएकाले यदाकदा सुनिने देखिने यस्ता घटनाप्रति पनि हामी अत्यन्त संवेदनशील छौँ। भर्खरको अछाम घटनापछि छाउपडी कुप्रथा, त्यसको असर, अन्त्यको अभियान र त्यसलाई अन्त्य गर्ने अभियान आदिसँग जोडिएका पक्षबारे अध्ययन गर्न मन्त्रालयले समिति बनाएको जानकारी गराउँदै महिला विरुद्ध हुने सबै प्रकारका विभेद, हिंसा र शोषण अन्त्य, पीडकलाई हदैसम्मको कारबाही र पीडितको न्यायका लागि गर्नुपर्ने थप पहलबारे निरन्तर झकझक्याउन समेत म प्रश्नकर्ता सहित सम्पूर्ण माननीयज्यूहरू समक्ष आग्रह गर्न चाहन्छु। धन्यवाद। पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई माननीय सदस्यहरूले सोध्न सक्नुहुनेछ। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। सबैभन्दा पहिला त मुद्दा दर्ता नै नहुने अवस्था छ मान्य मन्त्रीज्यू। त्यसै गरी चौकी स्तरमा महिला बालबालिका सेल र महिला प्रहरी अहिले पनि छैनन्, जसले गर्दा महिला र बालबालिका सम्बन्धी घटनाहरू अझै पनि बाहिर आएका छैनन्, दर्ता हुन सकेका छैनन्, त्यहाँ पुग्न सक्ने अवस्था पनि बनेको छैन। यसतर्फ मन्त्रीज्यूको धारणा के रहेको छ? माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय मार्फत पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। मुद्दा दर्तामा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयसँगको छलफलमा अब मुद्दा दर्ता गर्नको निमित्त मुद्दालाई दर्ता गरिसकेपछि त्यो दर्ता नम्बर कागजमा लेखेर दिने मात्र होइन, एफआइआरको एउटा कपी पीडितलाई उपलब्ध गराउने कार्यविधि र कानुनी व्यवस्थाका लागि गृह कार्य गरिरहेको छ। यो सम्पन्न भइसक्दा कुनै पनि मुद्दा प्रहरी कार्यालयमा जाँदा या कहीँ मुद्दा दर्ता गर्दा त्यो मुद्दाको एन्ट्री हुन्छ। एन्ट्री भइसकेपछि एउटा केस नम्बर जेनेरेट हुन्छ। त्यो केस नम्बर जेनेरेट भइसकेपछिको विवरण प्रिन्ट गरेर पीडितलाई दिँदा पीडितले दर्ता भएको आफ्नो सम्पूर्ण विवरण र एउटा प्रति प्राप्त गर्ने भएको हुनाले यसको अनिवार्यतामा अत्यन्त धेरै जोड पुग्छ। यसको कार्यान्वयनका लागि छलफल अगाडि बढिसकेको छ र चाँडै नै नतिजा आउने कुरा पनि जानकारी गराउन चाहन्छु। महिला सेल र बालबालिका सेलका लागि पनि अत्यन्त धेरै प्रयास भइरहेको छ। सीमित स्रोत साधनका बीच हामीले धेरै कार्य सम्पादन गर्नुपर्ने भएका हुनाले त्यस चुनौती बीच पनि यी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकताका साथ मन्त्रालयले हेरेको कुरा सम्माननीय सभामुख महोदय मार्फत माननीयज्यू र सिङ्गो सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रदीप पौडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, मैले अरू प्रश्नहरू पनि राखेको थिएँ तर अरू अस्वीकृत भएको भन्ने सूचना प्राप्त भएको छ। अस्वीकृत हुनको कारण जान्न पाउनेछु भन्ने अपेक्षा राखेको छु। पछिल्लो प्रश्न माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्यायाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारबाही किन नगर्ने? माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउनु गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा माननीय सदस्यज्यू, तपाईँले उठाउनु गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र माननीयज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ, म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन। हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। पूरक प्रश्न केही छ मान्यज्यू? मेरो प्रश्न संसद सचिवालयबाट अस्वीकृत भएको हो, राख्न सक्नुहुनेछ। त्यो पनि म जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूले अदालतको सम्मानका लागि त्यो प्रश्नको उत्तर
बाँकी राख्नुभयो। म पनि अदालतलाई सम्मान गर्दै पूरक प्रश्न नराख्ने जानकारी गराउन चाहन्छु। मन्त्रीले त के भन्नु परेन नि। अब माननीय मन्त्रीज्यू अब आसन ग्रहण गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। सम्मान्यज्यूको अनुमति हुन्छ भने भर्खर उठेका केही विषयमा जवाफ दिनु जरुरी हुन्छ कि विशेष गरेर परिचय पत्रको धेरै प्रश्नहरू आएको हुनाले सम्मान्यज्यूबाट अनुमति प्राप्त हुन्छ भने म राष्ट्रिय परिचय पत्र सम्बन्धी उठेका प्रश्नको जवाफ दिन चाहन्छु। शून्य र विशेष समयमा वा आकस्मिक समयमा उठेका प्रश्नहरूको पनि उहाँले जवाब दिन चाहनुभएकोले संक्षिप्तमा प्रश्न दिनको लागि उत्तर दिनको लागि प्रश्नको म माननीय मन्त्रीजीलाई अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यूहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भएर सहयोग गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ। नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईँहरूले भर्नुभयो भने तपाईँले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईँलाई दिने सुविधाबाट तपाईँलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन। उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नुभएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न, त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ। र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ, म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीमाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ। त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज उठेका यी दुई विषयहरूलाई मूलतः मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो। यी जानकारी गराएँ। म सामान्य सभामुखज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
माननीय सदस्य तर यसपटक सत्तापक्षकै माननीयहरूले पनि अलि कडै रूपमा बजेटको आलोचना समेत गर्नुभएको छ। बजेट निर्माणको परम्परागत प्रक्रिया, प्री बजेट छलफलमा दिएका सुझावको व्यवस्था र बजेटको असन्तुलित वितरणप्रति उहाँहरूको कडा प्रतिक्रियाहरू हामीले यो सदनमा सुन्यौँ। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने परम्परा हटाउन हामीले अध्यादेश मार्फत बजेटको सिद्धान्त तथा प्राथमिकता फागुनभित्रै पेश गर्ने व्यवस्था पनि गर्यौँ। सदनभित्र र बाहिर पर्याप्त छलफल पनि भयो। माननीयज्यूहरूको अनेकौँ सुझावहरू पनि आए, निजी क्षेत्रसहित विज्ञका सुझाव पनि आए, छलफल पनि भए। तर बजेट बनाउने हाम्रो शैली बदलिएन। हामी पहिले जस्तै अलमलियौँ। पहुँचका आधारमा बजेट विनियोजन गर्ने गलत परम्पराले फेरि निरन्तरता पायो भन्ने कुरा सदनभरि चल्यो। परिणामतः बजेटप्रति सत्तापक्षीय माननीयहरूको पनि असन्तुष्टि देखियो। सभामुख महोदय, यसबाट प्रष्ट हुन्छ बजेट बनाउने हाम्रो प्रक्रिया, अभ्यास र शैलीमा मात्र होइन, बजेटको सिद्धान्त र प्राथमिकता निर्धारणमा पनि समस्या छ। सिद्धान्त, प्राथमिकता र प्रक्रियाको सुधार नगरी हामी यथास्थितिबाट बाहिर जान सक्दैनौँ। सत्तापक्षीय सांसद नै असन्तुष्ट हुन पर्ने अवस्थाको बजेट अन्ततः उहाँहरूले नै पारित गर्नुपर्ने नियति दोहोरिँदै आएको यो बाध्यात्मक अवस्था दल विशेषको समस्या होइन, यो प्रणालीको समस्या हो, प्रणालीगत समस्या हो। त्यसैले यसतर्फ सबैजना थप गम्भीर हुन संसदमा प्रतिनिधित्व गर्ने सबै दलको नेतृत्व र माननीयज्यूहरूलाई आग्रह समेत गर्न चाहन्छु। सभामुख महोदय, म मिति 2081 असार 4 गते सम्मानित सदनमा विनियोजन विधेयकमाथिको छलफलको क्रममा गृह मन्त्रालय अन्तर्गत माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नतर्फ, खर्च कटौतीका प्रस्ताव सहितका प्रश्नतर्फ केन्द्रित हुन्छु। सबभन्दा पहिला विपद, आगलागी, बाढी पहिरो सम्बन्धमा थियो। माननीय विनिता कटायत, माननीय अब्दुल खान, माननीय देवेन्द्र पौडेल, माननीय नगिना यादव, माननीय बद्रीप्रसाद पाण्डे, माननीय रन्जु कुमार झा, माननीय रोशन कार्की, माननीय लीलानाथ श्रेष्ठ, माननीय धवल शमशेर जबराज्यूहरूको प्रश्न थियो। मनसुनको प्रभावले कर्णालीमा हुने क्षतिको रोकथाम, आर्थिक वर्ष 81-82 मा तराईका आगलागी र बाढी पीडितका लागि ल्याइएको कार्यक्रम, बागलुङको भुजी खोलामा आएको बाढीले गरेको विनाश, मनसुनजन्य विपत्तिले पुर्याएको क्षति, विपद प्रभावित बस्तीहरूमा स्थानान्तरण, आगलागीको पूर्व तयारी, बाँके जिल्लाको डडुवा गाउँपालिकामा डुबानको समस्या समाधानका लागि लक्ष्मणपुर बाँध खुला राख्नुपर्ने लगायतका विषय उठान भएका थिए। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिम मुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिद्वारा आवश्यक पूर्व तयारी गरिएको बेहोरा सम्मानित सदनलाई अनुरोध गर्दछु। सबै सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा रहेको र केन्द्रीय तहमा कमान्ड पोस्ट गठन गरिएको जानकारी गराउँदछु। जिल्ला विपद व्यवस्थापन कोषबाट विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन 2077 बमोजिम मृतकका परिवारलाई 5 लाख, पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन अन्तर्गत नै प्रदेश सरकारबाट प्राप्त 3 लाख रुपियाँ, चामल 30 केजी, दाल, खाने तेल, चिया, चिनी, साबुन लगायतका सामग्री उपलब्ध गराउने व्यवस्था छ। त्यस्तै मृतकका परिवारलाई तत्कालका लागि 15,000 रुपियाँ, त्रिपाल, कम्बल, म्याट्रेस र भाँडाकुँडा उपलब्ध गराउने व्यवस्था गरिएको छ। सङ्घीय तहमा गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, केन्द्रीय कमान्ड पोस्ट लगायतका संरचनाहरू बहुविपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकार, विकास साझेदारहरू लगायतसँग नियमित सम्पर्क र समन्वयमा रही विपद जोखिमयुक्त क्षेत्रको जोखिम नक्साङ्कन, आवश्यकता अनुसार भौगोलिक अध्ययन, पूर्व सूचना प्रणालीको जडान र सूचना प्रवाह मनसुन बुलेटिन विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। मानवीय सहायता स्थलहरूमा राहत तथा उद्धारका सामग्रीको यथेष्ट भण्डारण गरिएको छ। आपतकालीन अवस्थाका लागि हवाई उद्धारका लागि समेत मिति 81/2/17 गते सरकारी तथा निजी हवाई सेवा प्रदायकहरूसँग हवाई सेवा दिने सम्बन्धी विस्तृत योजनासहित तत्काल परिचालन हुने गरी तयारी अवस्थामा तैनात राखिएको छ। हालैको मनसुनजन्य विपद र भविष्यमा हुने विपदका घटनामा समेत हुन सक्ने क्षतिका विवरण सङ्कलन गरी व्यवस्थापन गर्न विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन 2077 बमोजिम सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिद्वारा प्रबन्ध गर्ने व्यवस्था मिलाइएको र प्रमुख जिल्ला अधिकारीलाई समेत यस सम्बन्धमा मन्त्रालयबाट आवश्यक निर्देशन दिइसकिएको छ। दैलेख जिल्लाको 820 नगरपालिका र अछाम जिल्लाको पञ्चदेवल विनायक जोड्ने झोलुङ्गे पुल जुन केही दिन अगाडि लट्ठा चुडिएर मर्मत गर्नुपर्ने अवस्थामा पुगेको थियो, अबको 2 दिनभित्र सञ्चालन हुने कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बागलुङको ढोरपाटन नगरपालिकाको बोबाङ इलाकामा गएको बाढी पहिरोबाट निजी आवास गुमाएका 82 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी पहिलो किस्ता बापत रकम राष्ट्रिय
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत वितरण गरिएको छ। दोस्रो किस्ता पनि 18 परिवारले प्राप्त गरिसकेका छन्। यो कुरा पनि जानकारी गराउँछु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएको भूकम्पबाट पहिचान भएका 80,150 लाभग्राहीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन समितिको कोषमा 4 अर्ब 75 लाख रुपियाँ निकासा गरिएको छ। स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 76,875 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 18 लाख 75 हजार रुपियाँ लाभग्राहीका खातामा जम्मा भइसकेको व्यवहार सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म कारागार व्यवस्थापन सम्बन्धमा माननीय अब्दुल खान, माननीय ऐनबहादुर शाही ठकुरी, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय बुद्धिमान तामाङ, माननीय रञ्जु कुमारी झा, माननीय शिशिर खनाल, माननीय डाक्टर प्रकाश शरण महतज्यूले राख्नुभएको विषयमा जानकारी गराउन चाहन्छु। जिज्ञासा थियो कारागारमा स्वास्थ्य परीक्षण गर्न प्रयोगशालाको व्यवस्था, कारागारलाई सुधार गृहको रूपमा विकास नगरिएको, मुगु कारागारको छिटो सञ्चालनमा ल्याउनुपर्ने, वीरगञ्ज कारागार जीर्ण अवस्थामा रहेको, नयाँ भवन निर्माणका कुरा, बाल सुधार गृह निर्माण, कारागार सुधारका लागि मध्य प्रदेशमा बजेट विनियोजन कम भएको, कारागारमा उद्यमशीलता विकास, प्रदेशमा खुल्ला कारागार निर्माण, त्रिशुलीमा कारागार निर्माणको लागि बजेट विनियोजन न्यून भएको लगायतका विषय उठान गर्नुभएको थियो। सम्मान्य सभामुख महोदय, नेपाल सरकारबाट फौजदारी कसुर कैद कट्टा नियमावली 2076 मा तेस्रो संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेशको कार्यान्वयन एवं कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार भएको छ, जस अन्तर्गतका मुख्य व्यवस्था सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ज्यान सम्बन्धी कसुरको हकमा पीडितको हक संरक्षण र सामाजिक प्रभाव समेतलाई मध्यनजर गरी कैद छुट हुँदा अनिवार्य पीडित पक्षको सहमति गर्नुपर्ने व्यवस्था गरिएको छ। कारागार प्रशासक र प्रमुख जिल्ला अधिकारीबाट सिफारिस भई आएका सबै प्रमाण पुगेका कैदी बन्दीको कैद कट्टा गर्दा समेत कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयको वेबसाइटमा 7 दिनको सार्वजनिक सूचना प्रकाशन अनिवार्य गरिएको छ। सार्वजनिक सूचना जारी भइसकेपछि कुनै कैदी बन्दीप्रति गुनासो प्राप्त भएमा सोको सम्बोधन गरेर मात्र सिफारिस गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सूचना आजकै मितिबाट नै आज सार्वजनिक सूचना प्रकाशन भइसकेको जानकारी पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। यसबाट विगतमा देखिएका कैद मिनाहका विभिन्न विवादहरू र विभिन्न पहुँचका आधारमा पहुँच भएकाहरूले मात्र आफ्नो राम्रो व्यवहार हुँदा हुँदै पनि कैद कट्टाको सुविधा पाउने जुन प्रचलन थियो त्यसलाई सुधार गरिएको छ र त्यसलाई अझ सार्वजनिक सूचना समेत जारी गर्ने भएको हुनाले गुनासो पनि प्राप्त हुने हुनाले आम नागरिकले पनि देख्न पाउने गरी आजैबाट वेबसाइटमा सार्वजनिक गरिएको कुरा सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। कारागार सुधार गृहलाई कारागारलाई सुधार गृहको रूपमा स्तर उन्नति गर्न प्यारोल र प्रोभिजनमा छाड्ने नीति कार्यान्वयनमा लगिएको छ, जस अन्तर्गत 417 जना कैदीबन्दी प्यारोल बोर्डबाट निर्णय भई पेरोलमा बसेका छन्। खुला कारागार सम्बन्धी कानुनी पूर्वाधारको मस्यौदा आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी पेश गरिनेछ। कैदीबन्दीहरूको अनुपातमा शौचालय निर्माण र स्तरोन्नतिको कार्यलाई निरन्तरता र प्राथमिकता दिइएको छ। उपलब्ध स्रोत साधनको परिधिभित्र रहेर 7वटै प्रदेशमा रहेका कारागारमा बजेट विनियोजन गरिएको छ। कारागार कार्यालय तुलसीपुरमा स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएको र सो कार्यक्रम क्रमशः सबै कारागारमा विस्तार गरिने कुरा जानकारी गराउँदछु। नुवाकोटको केन्द्रीय कारागारको पहिलो चरणको निर्माण सकिएर दोस्रो चरण पनि अन्तिममा पुगेको छ। 1370 जना कैदीबन्दी क्षमता भएको कारागार आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षमा 10वटा कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्ने र करिब 6000 कैदीबन्दीलाई सिपमूलक तालिम प्रदान गर्ने कार्यक्रम छ। प्रदेश स्तरीय कारागार स्थापनाका लागि 7वटै प्रदेश सरकारसँग समन्वय गरी जग्गा प्राप्ति सम्बन्धी कार्य प्रारम्भ भइसकेको छ। अब म राष्ट्रिय परिचय पत्र सम्बन्धमा आएका प्रश्नहरूबारे जानकारी गराउँछु, जसलाई माननीय अमनलाल मोदी, माननीय ऐनबहादुर शाही ठकुरी, माननीय चन्द्रकान्त भण्डारी, माननीय तारा लामा तामाङ, माननीय निर्मला कोइराला, माननीय पूर्णबहादुर तामाङ, माननीय प्रदीप पौडेल, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय प्रेम सुवाल, माननीय रामकृष्ण यादव, माननीय रेखा यादव, माननीय रोशन कार्की, माननीय शिशिर खनाल, माननीय सुनिता बराल ज्यूहरूले राख्नुभएको थियो। राष्ट्रिय परिचय पत्रको अनिवार्यता, स्थानीय तहबाट वितरण हुने व्यवस्था, एकमात्र परिचय पत्रको अवधारणा, जिल्ला प्रशासन कार्यालयमा भिड बढेको परिचय पत्र घर घरमा पुर्याउनु पर्ने, छपाई भएका परिचय पत्र पाएक पर्ने स्थानमा लिन सक्ने व्यवस्था गर्नुपर्ने लगायतका सन्दर्भहरू माननीयज्यूहरूले उठाउनु भएको थियो। सम्मान्य सभामुख महोदय, 2074 सालबाट प्रारम्भ भएको राष्ट्रिय परिचय पत्रको प्रावधान कार्यान्वयनका लागि विगतमा संरचना तयारी, ऐन कानुन निर्माण अभियान मार्फत 77वटै जिल्लामा डाटा सङ्कलन गरी पूर्वाधार निर्माण गरिएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनले राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिका लागि मुख्य आधार तथा व्यक्तिको पहिचानका रूपमा व्याख्या गरेको छ। दीर्घकालीन रूपमा राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा लगायतका सबै सेवासँग आबद्ध गर्दै अनिवार्य गर्ने नेपाल सरकारको नीति छ। राष्ट्रिय परिचय पत्रका लागि एकपटक
व्यक्तिगत तथा जैविक विवरण बायोमेट्रिक सङ्कलन गरे पश्चात अन्य सार्वजनिक सेवाका लागि पटक पटक विवरण दिनुपर्ने झन्झटिलो व्यवस्थाबाट नागरिकलाई सहज बनाउने उद्देश्य छ। अर्थात् सबै ठाउँमा, चाहे बैंकमा केवाइसी भर्दाको होस्, चाहे सरकारी सेवा लिन जाँदाखेरि पटक पटक धेरै ठाउँमा आफ्नो सम्पूर्ण विवरण, बुवाको नाम, बाजेको नाम, आमाको नाम, जन्ममिति लगायतका प्रतिलिपि लगायतका झन्झट जुन सरकारी कार्यालयमा हुन्छ, यसबाट ती सम्पूर्ण झन्झटबाट मुक्त गराएर फेसलेस र क्यासलेस सर्भिसको अवधारणामा अगाडि बढ्नको निमित्त मद्दत पुग्ने विश्वास लिएको छु। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा एकै लाभग्राहीले फरक फरक स्थान र फरक फरक लक्षित समूहबाट भत्ता प्राप्त गर्ने, दोहोरो भत्ता प्राप्त गर्ने सम्भावना हुँदैन। भत्ताको दुरुपयोग पूर्णतः रोकिने कुराको जानकारी गराउँदछु। यिनै नीतिगत कानुनी प्रावधान अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 81/2024 को निर्णय अनुसार सामाजिक सुरक्षाका लाभग्राहीको पहिचान, दर्ता तथा नवीकरणका लागि हाल 28 जिल्लामा मात्र राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्ड आवश्यक पर्दैन। यो कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। अहिलेका लागि 28 जिल्लामा 90 दिनको समय दिइएको राष्ट्रिय परिचय पत्र ती जिल्लाहरूमा मात्र अनिवार्य। अहिले हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्डको आवश्यकता नपर्ने कुरा जानकारी गराउँछु। बाल पोषण भत्ता 90 वर्ष माथिका तथा अन्य हेरचाहमा आफै गर्न नसक्ने प्रकृतिका लाभग्राहीलाई अनिवार्य गरिएको छैन। त्यसको डिटेल पनि म केही बेर आम सर्वसाधारणको जानकारीका लागि समेत सामान्य सभामुख मार्फत सदन मार्फत जानकारी गराउन चाहन्छु। 753 स्थानीय तहका 1500 भन्दा बढी कर्मचारीको क्षमता विकास गरी लाभग्राहीको राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै वितरण सङ्कलन व्यवस्थित गर्न सेवाग्राहीको चाप अनुसार देशभर 173 स्टेसन थपिएको छ। परिचय पत्र अनिवार्य गरिएका जिल्लामा पर्न गएको कार्य चापलाई मध्यनजर गरी प्रत्येक जिल्लाका विभिन्न विवरण दर्ता इकाइमा साविकको भन्दा 5 जनाको दरले जनशक्ति थप समेत गरिएको छ। लाभग्राहीले हाल बसोबास गरेको स्थानबाट दर्ताको निवेदन तथा नवीकरण गर्न सक्ने, जस्तै कर्णालीमा रहेका लाभग्राहीले काठमाडौँबाट निवेदन तथा नवीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा राष्ट्रिय सभागृह, नारायण हिटी सङ्ग्रहालय परिसरबाट विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। आफूलाई पाएक पर्ने स्थानबाट कार्ड लिन वा एका घरका परिवारका व्यक्ति मार्फत कार्ड लिने व्यवस्थाका लागि कानुन संशोधनको प्रक्रियामा छ। सभामुख महोदय, हामीले चाहेको अन्तरआबद्धता सहितको राष्ट्रिय परिचय पत्रले धेरै व्यथितिको अन्त्य गर्छ। एउटै व्यक्तिको 2वटा राष्ट्रिय परिचय पत्र नम्बर बन्दैन, किनभने औँठा छाप र आँखाको नानी लिएको हुन्छ। कागजमा मान्छे खडा गर्ने तर साँच्चैको मान्छे नहुने र पैसा सबै चाहिँ दुरुपयोग हुने, वृद्ध विद्याको सङ्ख्यामा त्यस्तै डाटा दुरुपयोग हुने, विद्यार्थीको सङ्ख्या त्यस्तै, हरेक क्षेत्रमा तथ्याङ्कको तोडमोड गरेर अनेकौँ अनियमितता हुने गरेको छ। सबैतिरको हिसाब जोड्ने हो भने तथ्याङ्कमा खेलेर झन्डै 10,000 करोडभन्दा बढीको भ्रष्टाचार रोक्न सकिन्छ भन्ने हाम्रो अनुमान र प्रक्षेपण छ। झुटो तथ्याङ्क अर्थात् मिथ्याङ्क देखाएर लुट मचाइएको छ। राष्ट्रिय परिचय पत्रको अवधारणा लागू हुँदा धेरैजनाको लुट रोकिँदैछ। त्यसैले यसका विरुद्ध पनि थुप्रै कार्यक्रमहरू अथवा थुप्रै किसिमका अफवाहहरू पनि आउँछन् कि भन्ने कुरामा पनि हामी सचेत भएर बसेका छौँ। मिथ्याङ्कका आधारमा अब अनियमितता नहोस् भन्नका लागि सम्मानित सदनमा यो कुरा जानकारी गराएको छु र कतिपय अवस्थामा समाचारहरू पढेर चाहिँ धारणाहरू बनाइएको पनि पाइएको छ। मन्त्री परिषदको निर्णय पढ्नुभन्दा समाचारहरू पढेर चाहिँ धारणा बनाइएको हुनाले म फेरि पनि 28 जिल्लामा मात्र 90 दिनको समय दिएर यो व्यवस्था लागू गरिएको मन्त्री परिषदको निर्णयमा स्पष्ट रूपमा भनिएको पनि छ। अशक्तहरूका लागि जो बालबालिकाहरू हुनुहुन्छ, अझ जसले चाहिँ जान सक्नुहुन्न, उहाँहरूका लागि अनिवार्य गरिएको छैन। उहाँहरूले पाउन सक्नुहुन्छ, उहाँहरूलाई कुनै बाधा अर्चन गरिएको छैन। त्यसका बावजुद पनि कुनै अप्ठ्यारो परेको खण्डमा राज्यले नागरिकलाई कुनै पनि कारणले सेवा सुविधाबाट वञ्चित गराउनै सक्दैन। नागरिकको त्यो अधिकार हो। मन्त्री परिषदको निर्णयमा स्पष्ट लेखिएको छ। तर समाचारमा आए अनुसार नै धेरै कुरा सदनमा पनि र विभिन्न ठाउँमा आएका हुनाले आम नागरिकलाई अलि बढी चासो बढ्यो र धेरै भिडभाड पनि बढेको देखियो। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय अथवा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाध्य पर्ने छैन भन्ने कुरा एकदमै स्पष्टसँग भनिएको हुनाले म सम्मानित सदन मार्फत सबैका जानकारीका लागि यो कुरा गराएको पनि छु। केही असहज परिस्थिति छ होला, हामीले केही दिनभित्रै यदि कोही उमेर पुगेका
वृद्धहरू ज्येष्ठ नागरिकहरू आइपुग्नु भएको छ भने त्यस्तो अवस्थामा उहाँहरूको हेरचाहको विशेष व्यवस्था र जिल्ला प्रशासन कार्यालयहरूमा उहाँहरूको स्वास्थ्य जाँचको समेत व्यवस्था यही मौकामा गरिदिने लगायतका यसलाई चुस्त सेवा बनाउने लगायतका काममा पनि जोड दिएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण सम्बन्धमा माननीय पूर्णबहादुर तामाङ, माननीय प्रेमबहादुर आले, माननीय महेन्द्र राई यादव, माननीय रञ्जु कुमारी झा, माननीय रामकृष्ण यादव, माननीय लालवीर चौधरी, माननीय लीलानाथ श्रेष्ठज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। विदेशबाट लागु औषध भित्रिरहेको, नेपाल ट्रान्जिट पोइन्ट बनेको, युवाहरू लागु औषध दुर्व्यसनमा फँसेको, पुनःस्थापना केन्द्र स्थापना, लागु औषध नियन्त्रणका लागि आगामी वर्षको कार्यक्रम लगायत विषय उठान गरिएका थिए। सम्मान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय सीमा नाकामा लागु औषध ओसार प्रसार नियन्त्रणमा सशस्त्र प्रहरी बलले सीमाबाट नेपाल भित्रिने प्रत्येक यात्रुको चेक जाँच कडाइका साथ गर्ने व्यवस्था मिलाइएको छ। समुदायसँग प्रहरी अभियान मार्फत नेपाल प्रहरीले मुलुकभर लागु पदार्थको प्रयोग विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरो मार्फत लागु औषधको ओसार प्रसार, बिक्री, भण्डारण र प्रयोगमा नियन्त्रण कायम गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयबाट आर्थिक वर्ष 81-82 को बजेटमा 77वटै जिल्ला प्रशासन कार्यालयमा बजेट विनियोजन गरी अभियान मार्फत सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयले समय समयमा जनचेतना जगाउने उद्देश्यले प्रदेशगत र स्थानीय निकायका समेत कार्यक्रम सञ्चालन गर्दै आएको छ। लागु औषध प्रयोगकर्ताका लागि पुनःस्थापना केन्द्र सञ्चालन निर्देशिका बमोजिम पुनःस्थापना केन्द्र सञ्चालन भई तिनीहरूको प्रोत्साहनका लागि अनुदान र पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्ता केन्द्रहरूले मापदण्ड पूरा गरे वा नगरेको अध्ययन पनि गरिनेछ। लागु औषधको दुर्व्यसनीमा फँसेका मानिसहरूले मौका नपाएर लामो समय अथवा सम्पूर्ण जीवन धेरै लामो समय जेलमा बिताउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको पुनरावलोकन, त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता कडा भएको छ। मन्त्रालयले लागु औषधको दुर्व्यसनीमा फँसेकाहरूका लागि अनादर चान्स र लागु औषध बेचबिखन गर्नेका लागि कानुनी रूपमा नो चान्सको नीति लिएको हुनाले यो कुराको जानकारी पनि म सम्मानित सदन मार्फत आम सर्वसाधारण र मान्यज्यूहरूलाई गराउन चाहन्छु। अध्यागमन सम्बन्धमा माननीय वीरेन्द्र प्रसाद बडु, माननीय बुद्धिमान तामाङहरूको प्रश्न आएको थियो। मानस सरोवर जाने तीर्थयात्रीलाई भिजा प्रक्रियामा सहजीकरण, अध्यागमन सेवा चुस्त दुरुस्त बनाउने लगायत विषयमा प्रश्न उठाउनु भएको थियो। सामान्य सभामुख महोदय, नेपालबाट मानस सरोवर जाने तीर्थयात्रीमा मुख्य नेपाली र भारतीय हुने, भारतीय यात्रीका लागि नेपाल आगमनमा भिजा आवश्यक नभएको कुरा जानकारी गराउँछु। अन्य देशबाट नेपाल आई मानस सरोवर जाँदा नेपालको भिजा आगमन बिन्दुमा नै प्रदान गर्ने व्यवस्था गरिएको छ। मानस सरोवरमा नियमित चिनिया पक्षबाट उक्त देश जाने भिजा प्रदान गर्ने व्यवस्था छ। सहजीकरणका लागि परराष्ट्र मन्त्रालयको समन्वयमा भिजा प्रक्रिया सहजताका लागि अनुरोध गरिएको छ। अध्यागमन सुधारका लागि त्रिभुवन विमानस्थलमा प्रस्थान कक्षतर्फ 4वटा नयाँ डेस्क हालसालै थप गरिएको छ। त्यहाँ दरबन्दी अनुसारको जनशक्ति पुरा गरिएको छ। अध्यागमन कार्यालयहरूमा क्रमशः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बेलैया, रूपन्देही, रसुवा र कोदारी गरी 5वटा कार्यालयमा अफिस अटोमेसन, अनलाइन पेमेन्ट, वेबसाइट र इमेल अपडेट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी यी सेवाहरू सुरुवात गरिएका छन्। नेपाल चीन सीमाका जिल्लाका नागरिकलाई चीन आवत जावत गर्न बारकोड सहित एन्ट्री एक्जिट अनुमति पत्रको व्यवस्था गरिएको छ। सामान्य सभामुख महोदय, एउटा जटिल र अप्ठ्यारो परिस्थिति भिजिट भिजाका सन्दर्भमा छ, जसका लागि केही गृह कार्य गृह मन्त्रालयले गरेको छ। नेपाली नागरिकहरू देशमा रोजगारीको अवसर नपाउँदा अझ विशेष गरेर महिला श्रमिकहरू भिजिट भिजामा जाने, दुबई जाने र त्यहाँबाट अन्य विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यसका लागि बिचौलियालाई थुप्रै पैसा दिएर जाने गरेको गुनासो निरन्तर आइरहेको छ। यहाँ एउटा समस्या छ जसलाई समाधान गर्ने हेतुमा मन्त्रालयले अहोरात्र काम गरिरहेको छ। रोकिदिँदा त्यस्तो भिजिट भिजामा जाने मानिसहरूले प्रक्रिया अनुसारको $500 कसैले दिएको हुन्छ। त्यो दुबई या त्यो कुनै मुलुकमा पुगिसकेपछि, विशेष गरेर दुबईमा पुगिसकेपछि बिचौलियालाई फेरि फिर्ता दिने र त्यहाँबाट अन्य श्रम स्वीकृति नभएका देशहरूमा घरेलु कामदारका रूपमा जाने क्रम बढेको छ। त्यसलाई रोक्नका लागि निकै धेरै प्रयास गरिएको छ। आजभोलि नै यहाँहरूले हेर्नुभयो भने हामीले लगभग कतिपय देशमा त 200 भन्दा बढी त्यस्ता घरेलु कामदारका रूपमा झुक्याएर जानेहरूलाई रोकिएको पनि हो। तर हुने रहेछ के भने सभामुख महोदय, यहाँबाट रोकिएर के गर्नु, उनीहरूले त अझ थप धेरै पैसा दिएर अझ अन्य बाटो हुँदै, सडकको बाटो हुँदै भारततर्फ गएर दिल्ली पुगेर दिल्लीबाट जाने पनि गरेको पाइयो। अर्थात् नेपाली नागरिकको झन् बढी पैसा खर्च हुने, नेपाली नागरिकले झन् बढी दुःख पाउने यो परिस्थिति सृजना भएको छ। खुला गर्दा विदेशमा अलपत्र पर्ने, कडाई गर्दा दलाललाई बुझाउनु पर्ने, पैसा बढ्ने र दुःख बढ्ने यो परिस्थितिलाई अन्त्य गर्नको निमित्त एक गहन
र सघन छलफलको आवश्यकता भएको छ। मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ। अध्यागमन सुधारमा एउटा कोसे ढुङ्गो साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ। म माननीय सदस्यहरूबाट सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, शान्ति सुरक्षा सम्बन्धमा मान्य अमरेश कुमार सिंह, मान्य अर्जुन नरसिंह केसी, मान्य ऐनबहादुर साई ठकुरी, मान्य चन्द्रकान्त भण्डारी, मान्य तारा लामा तामाङ, मान्य ध्रुवबहादुर प्रधान, मान्य नगिना यादव, मान्य नारायण प्रसाद आचार्य, मान्य प्रभु शाह, मान्य प्रभु हजारा, मान्य बद्रीप्रसाद पाण्डे, मान्य विमला सुवेदी, मान्य बुद्धिमान तामाङ, मान्य महेन्द्र राई यादव, मान्य रामकृष्ण यादव, मान्य रामहरि खतिवडा, मान्य रेखा यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूले उठान गर्नुभएका विविध विषयहरूबारे म जानकारी गराउन चाहन्छु। बर्दियामा सीमा क्षेत्रमा 10 गजामा बिओपी सङ्ख्या र सुविधा पनि कम रहेको विषय उठेको थियो। देशभरमा 253वटा बिओपी सञ्चालनमा छन्। सीमा सुरक्षा र सीमा पार अपराध नियन्त्रणका लागि बिओपी थप गर्ने विषयमा मन्त्रालय संवेदनशील छ। गत वर्ष मात्र 53वटा बिओपी थपिए भने आगामी आर्थिक वर्षमा समेत केही थप्ने कार्यक्रम राखिएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेत अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइने तथा सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। सीमा क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीलाई सुविधा कम भएको तथ्य हो, सही हो। सुरक्षा इकाइलाई सुविधा सम्पन्न बनाउने नीति छ, तर स्रोत साधनको सीमितताका कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको कुरा मैले यो सदनमा स्वीकार नै पर्दछ। तर भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सीमाका नागरिकको सुरक्षाकर्मीले दुःख दिएको विषय उठेको थियो। सीमा क्षेत्रमा रहेका नागरिकलाई सीमा पार आवत जावतमा सहजीकरण गर्ने सरकारको नीति छ। सो अनुसार उत्तरी सीमातर्फ कोभिडको समयमा रोकिएका परम्परागत 14वटा नाका खुला गरिएको छ भने दक्षिणी सीमातर्फ समेत सहज रूपमा आवत जावत गर्ने व्यवस्था गरिरहेको बेहोरा मान्यज्यूहरूलाई विदितै छ। सीमा पार अपराध रोक्ने र भन्सार छली गर्ने उद्देश्यले अवैध रूपमा ओसार पसार गरिने गरेका सामानको सम्बन्धमा चेक जाँच गर्ने विगतदेखिकै कार्यलाई थप प्रभावकारी बनाउने बाहेक नागरिकलाई दुःख दिने कार्य नभएको तथ्य सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यस्ता गुनासाहरू आएमा त्यस्ता गुनासा उप कारबाही हुने कुराको पनि सुनिश्चितता सम्मानित सदनमा गर्न चाहन्छु। सुन तस्करी झन् बढेको खै नियन्त्रण भन्ने विषय आएको थियो। सुनको अवैध तस्करी नियन्त्रणका लागि गृह मन्त्रालयले प्रभावकारी रूपमा कार्य गरिरहेको छ। पछिल्लो 3 महिनामा मात्र नेपाल प्रहरीले करिब 20 केजी र सशस्त्र प्रहरी बलले करिब 90 केजी गरी जम्मा 110 केजी सुन बरामद गरेका छन्। सुनको अवैध तस्करी लगायत गैर कानुनी तथा आपराधिक कार्य नियन्त्रण गर्ने र कसुर गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने कार्यमा गृह प्रशासन कटिबद्ध छ, प्रतिबद्ध छ। प्रहरी चौकीहरूले जबरजस्ती व्यक्तिका सवारी साधन कब्जा गर्ने र आफैले प्रयोग गर्ने गरेको गुनासोका सन्दर्भमा नेपाल प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन धनीलाई कानुन बमोजिम कारबाही गर्ने गरेको छ। यसै क्रममा भन्सार छली लगायतका गैर कानुनी कार्यमा जफतसम्मका कारबाही भएका हुन सक्दछन्। त्यसरी जफत गरिएका सवारी साधन कानुन बमोजिम भन्सार र राजस्व अनुसन्धान कार्यालयमा दाखिल गर्ने गरिएको छ। प्रहरीले गैर कानुनी रूपमा व्यक्तिका सवारी साधन कब्जा गर्ने गरेको र आफैले प्रयोग गर्ने गरेको कुरा मन्त्रालयको औपचारिक जानकारीमा छैन। कोही कसैले कानुन विपरीत गरेको भए त्यस्तो गर्नेलाई कडा कारबाही हुने कुराको सुनिश्चितता म सम्मानित सदनमा गर्न चाहन्छु। सरकारी जग्गाको संरक्षणको विषयमा के भइरहेको छ भन्ने प्रश्नमा गृह मन्त्रालयले स्थानीय प्रशासन मार्फत अतिक्रमित सरकारी सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने र अतिक्रमित जग्गा फिर्ता ल्याउने कार्यको अभियान नै चलाएको छ। यस अभियानबाट पछिल्लो 3 महिनामा अतिक्रमित र गैर कानुनी प्रयोग गरिएको 633 बिघा 7 कट्ठा 13 धुर सार्वजनिक तथा सरकारी जग्गा साबिककै अवस्थामा फिर्ता ल्याइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अतिक्रमण भएका अन्य सार्वजनिक र सरकारी जग्गा सम्बन्धी निकायसँगको समन्वय तथा सहकार्यमा फिर्ता ल्याउने कार्यलाई भविष्यमा समेत निरन्तरता दिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ठुला नेताहरूको अपराधिक क्रियाकलापमा संलग्न रहेको भनिएको कारबाही गर्न केले रोक्यो? निर्मला पन्तको हत्याको अनुसन्धान र गिरिबन्धु टी स्टेटको अनुसन्धानको विषय के भयो भन्ने प्रश्नहरू आएको छ। यसबारेमा म केही बेरमा जानकारी अलि सुनिने गरी र बुझिने गरी गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेज आजकै यही सम्बोधनकै क्रममा गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेजका क्याम्पस प्रमुखको हत्याको सन्दर्भमा प्रश्न आएको थियो। बारा जिल्ला स्थित रामराजा कलेज कलैयाका क्याम्पस प्रमुखको मिति 81/2/32
मा गोलीहानी हत्या भएको घटनामा सबै अभियुक्तको पहिचान खुलिसकेको र मुख्य बाहेकका अन्य अभियुक्तहरू पक्राउ परिसकेका छन्। मुख्य अभियुक्तको खोजी तीव्र पारिएको छ। उक्त घटनामा पीडित परिवारको तर्फबाट कितानी जारी परिसकेको त छैन, तर प्रहरीले पीडित परिवारसँग समन्वय गर्ने र घटनाको अनुसन्धान गर्ने कार्य अगाडि बढाइसकेको छ। मुख्य अभियुक्तसहित सबै अभियुक्तलाई सम्मानित अदालत समक्ष पेश गरिने र कानुन बमोजिम कारबाही हुने कुराको विश्वास दिलाउन चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिन् भनेर सुरक्षा चुनौतीका आधारमा सुरक्षा निगरानी बढाउने कार्यलाई अगाडि बढाइसकिएको छ। इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयको मागका सम्बन्धमा सम्मानित सभामुख महोदय, देशका विभिन्न स्थानमा इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय स्थापनाका लागि स्थानीय सरकार हुँदै आएका सिफारिस र तपाईँ माननीयज्यूहरू स्वयंले मलाई गर्नुभएको लिखित आग्रह कार्यान्वयनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि मन्त्री परिषदबाट पूर्व स्वीकृति प्राप्त भई काम अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रहरीको सेवा अवधि पुनरावलोकनको सम्बन्धमा कुरा आएको थियो। प्रहरी कर्मचारीको सेवा अवधि पुनरावलोकन गर्ने उद्देश्यका लागि गृह मन्त्रालयले प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा सुझाव समिति गठन गरिसकेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयका कर्मचारीको सरुवा सन्दर्भमा पनि कुराकानी आएको थियो। गृह मन्त्रालयमा निजामती कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी करिब 1,10,000 कर्मचारी छन्। कर्मचारीहरूको सरुवा र पदस्थापन सम्बन्धित ऐन र नियमावलीको परिधिभित्र रही हुने गरेको छ। कर्मचारीको नियमित हुने सरुवामा मेरो कुनै चासो छैन। यो स्वाभाविक र नियमित प्रक्रिया हो। माननीयज्यूहरूले गृह मन्त्रालय अन्तर्गत हुने सरुवामा समेत चासो देखाएर सुशासनको अभियानमा टेवा नै पुर्याएको मैले ठानेको छु। आज भर्खर पनि सशस्त्र प्रहरीका 18 डिएसपी सहित 237 जनाको सरुवा भएको छ। नियमित हुन्छन् र कुनै बेला नेतृत्वले बेस्ट पर्सन इन बेस्ट प्लेसका आधारमा कार्यविधिको मातहतमा रहेर यस्ता कार्यहरू हरेक निकायमा हुने गर्दछन्। ती स्वाभाविक रूपमा भइरहेका कार्यहरू हुन् भन्ने कुरा सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। र म गृह मन्त्रालयको बजेटका सन्दर्भमा छोटो जानकारी गराउँछु। आगामी आर्थिक वर्षमा गृह मन्त्रालयका लागि 1,98,7,07,00,000 बजेट प्रस्तावित छ। आकारको हिसाबले यो निकै ठुलो देखिन्छ, तर 1,10,000 कर्मचारीको तलब भत्ता र करिब 38 लाख नागरिकको सामाजिक सुरक्षा भत्तामा गरी करिब 97% बजेट चालु खर्चमा नै जान्छ। बजेट अभावकै कारण सीमा सुरक्षा र राजस्व चुहावट नियन्त्रणमा खटिने सुरक्षाकर्मी अहिले पनि त्रिपाल मुनि बसिरहेका छन्। शान्ति सुव्यवस्था कायम र अपराध अनुसन्धान गर्ने तथा राजस्व चुहावट नियन्त्रण लगायत गृह मन्त्रालयको कार्यक्षेत्रप्रति नागरिकका असीमित अपेक्षा छन्। सीमित स्रोत साधनका बावजुद पछिल्लो 3 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा गृह मन्त्रालय मातहतका निकायले करिब 30% राजस्व सङ्कलन बढाएको कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र नागरिकताका सम्बन्धमा माननीय प्रभु शाह र माननीय रेखा यादवज्यूले प्रश्न उठाउनु भएको थियो। नेपाली नागरिकता परित्याग गरी विदेश पलायन भएको व्यक्तिको सम्पत्तिको अवस्था के हुने, आमाको नामबाट नागरिकता पाउने विषय लगायतको सम्बन्धमा विषय उठान गर्नुभएको थियो। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा हुने क्रममा छ। यही साता नै यो कार्यविधि प्राप्त हुन्छ र आउने साताको मन्त्री परिषदको बैठकमा लगेर यसलाई पास गरी कार्यान्वयनको चरणमा लिएर जाने कुरा म सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। कार्यविधिले आमाको नामबाट नागरिकता जारी गर्न कठिनाई परेको कुरालाई मध्यनजर गर्दै त्यस्ता कयौँ विषयहरूलाई कार्यविधिले समेट्ने र गैरावश्यक नेपाली नागरिकता प्राप्त गर्ने कार्यको व्यवस्थापनका विषयमा देखिएका जटिलतालाई त्यस कार्यविधिले सम्बोधन गर्ने कुरा को जानकारी गराउन चाहन्छु। विशेष गरी गैरावश्यक नेपाली नागरिकले पाउने राजनीति बाहेकका अधिकार सम्बन्धमा कानुन निर्माणको क्रममा छ। यसलाई व्यवस्थित गरेर र संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्ने कुरामा गृह मन्त्रालय कटिबद्ध भएर लागेको कुरा बताउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यसै सदनबाट विनियोजनकै क्रममा तर विनियोजनभन्दा फरक ठाउँमा गएर सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको जवाफ दिने कोसिस गर्नेछु। दुईवटा प्रसङ्ग पहिला, अन्य प्रसङ्ग फेरि छोड्छु, जसबारे जनस्तरबाट स्वाभाविक चासो र चिन्तापूर्वक प्रश्न उठिएको थियो। म जसलाई सम्मान पनि गर्दछु। सम्मानित सदनमा जुन ढङ्गले विषयहरू उठ्छन्, कहिलेकाहीँ कुन विषय सुन्ने समयमा, कुन समय आकस्मिक समयमा, कुन समय विषयगत छलफलमा भन्ने कुराको अन्यल रहिरहँदा कहिलेकाहीँ बहसहरू अन्यत्र भाडिने गरेको पनि देखिएको छु, जसले गर्दा चर्को स्वर, व्यङ्ग्यात्मकता, खिचिटिउरी, छेडखानी जस्ता विषयहरू संसदमा प्रवेश गरेका छन्। यसलाई बौद्धिक जगत र आम मानिसले चासोका रूपमा हेरेका छन्, चिन्ताका रूपमा अभिव्यक्त गरेका छन्। सम्मानित सदनलाई यसबारे जानकारी गराउन चाहन्छु। पहिलो विषय जीवी राई पक्राउबारे।
विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 जना पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12, 2080 मा डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25 मा रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 साल फागुन 24 गते अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशिए प्रश्न गर्ने ठाउँ त छ। अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग 2 पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। नेपाल र मलेसिया बीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको 2 पटकको वार्ता जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर अनेकौं प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु। म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन, गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन, व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ बेग्र प्रतीक्षाको विषय हो सभामुख महोदय। केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किने खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे मानवज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बढुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गराउन चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बढुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, प्रहरीको चेन अफ कमान्डलाई कुनै पनि किसिमले प्रभावित पार्ने कार्य गृह मन्त्रालयबाट भएको छैन। विगतका हाम्रा केही अनुभवहरूमा इमान्दार पहुँच नभएका धेरै प्रहरी अधिकारीहरू पछाडि छुटेका छन् र पहुँचका आधारमा केही मानिसहरू अगाडि बढेको कुरा सबै सामु छर्लङ्ग छ। मात्र यसपटक पुरै इतिहासलाई हेरेर कुनै कालखण्डमा कोही अन्यायमा पर्यो कि अथवा कसैले प्रभावमा पो पार्यो कि पहुँचका आधारमा भन्ने कुरालाई मध्यनजर राख्दै न्याय गर्ने प्रयास गरिएको छ। लामो अन्यायको सिलसिलाको बीचमा धेरै न्याय गर्न नसके पनि अन्याय नहोस् भन्ने कुरामा हामी कटिबद्ध छौँ। यो नियमित प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। जहाँसम्म ठुला काण्डहरूको बारेमा हिम्मत छ भन्ने विषयमा प्रश्न आएको थियो, गिरिबन्धु, यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यो सँगै सामान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। सुन काण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ। म सुन काण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सामान्य सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा मिति 2080 4/2 गते बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल
194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ, जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ, अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। फाइल नै खोल्ने क्रममा सम्माननीय सभामुख महोदय, सुनकाण्डको प्रतिवेदन किन खोलिएन भन्ने कुरा भनिएको छ। त्यस प्रतिवेदनमा राज्यका महत्त्वपूर्ण सूचनाहरू भएका हुनाले ती राज्यका महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुँदा त्यसले सुरक्षा चुनौतीहरू थप्दछन्। तर जो कोहीको अध्ययन र अनुसन्धानका लागि यो फाइल खुला छ, यो प्रतिवेदन खुला छ र खोलिएको यो फाइल मार्फत मैले अघि भने जस्तै 20 जना पक्राउ परिसकेको जानकारी म गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, त्यो सँगसँगै खुलेका अन्य फाइलबारे जानकारी गराउन चाहन्छु। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिएको छ। कुल कारोबार 1 खर्ब 8 अर्बको रहेको भौचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यमा संलग्न सञ्चालक समिति कर्मचारी एजेन्ट गरी 8 जना पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रक्रियाबाट नेपाल नभित्र्याई उक्त रकम विदेशबाट नै अन्यत्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैंक खातामा निक्षेप गरेको खुल्न आएको छ। यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल बैंकको बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङका विषयमा सिटिभिटीको तालिम केन्द्रमा KYCA भन्ने कोरियन कम्पनीले निर्माण गरेको IT बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर CPU 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वल्फ 77 अनलाइन सट्टेबाजीको फाइल खुलेको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामा 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खुलेको छ। फरार प्रतिवादीहरूको फाइल खुलेको छ। यी लगायत हाइपर फन्डका विषयमा अनुसन्धान अगाडि बढेको छ। सम्माननीय सभामुख महोदय, सम्मानित सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन। स्काउटको फाइल बन्द भएको छैन। बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25 वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदै अर्को एउटा भर्खरै फाइल खुलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले CIB लाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदा सम्मान्य सभामुख महोदय, एकजना माननीयज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाफ दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा
म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो। मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन। मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो। म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन। निराधार आधारमा आरोप लगाइयो। हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सम्माननीय सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 गते नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 जना प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो। सभामुख महोदय, प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ साथीहरू सहकारी पीडितको भन्दा बढी चिन्ता बदनाम गराउनमा पो लागिरहनु भएको छ कि मलाई चिन्ता लागेर सम्मान्य सभामुख मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्मानित सभामुख महोदय, मैले आफ्ना मन्त्रालय अन्तर्गत सोधिएका विषयहरूको पनि जानकारी गराएँ र त्यसै मेसोमा सोधिएका यी अनेक प्रश्नहरू जसलाई अनुत्तरित छोड्नु त्यति बान्छिने नहुने भएका हुनाले मैले विनम्रतापूर्वक यी कुराहरूलाई आफ्ना तर्फबाट कुराहरू राखेँ। म अन्त्यमा यति अनुरोध गर्न चाहन्छु कि हामी के कुरा सदनमा पनि के कुरा सुन्ने समयमा, विशेष समयमा या विषयगत समयमा भन्ने कुरा छुट्याउन सक्नुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हामी सबैले जिम्मेवार भएर सदनमा प्रस्तुत भइदिँदा सदनको सम्मान र गरिमा बढ्नेछ। हामी हाम्रा तर्फबाट अधिकतम प्रयास गर्नेछौँ। म मेरा तर्फबाट अधिकतम प्रयास गर्नेछु। सम्पूर्ण मान्यज्यूहरूलाई म सदनको गरिमा र मर्यादामा एकबद्धताका लागि हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। स्पष्टीकरणमा केही कुरा आएछन् भने म तिनको जवाफ दिन फेरि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद सभामुख महोदय।